नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। सत्तामा पुगेकाहरू धनी बन्दै जाँदा जनतामाथि महँगीको डन्डा प्रहार। आर्थिक मन्दीले व्यक्तिको जनजीवनमा प्रभाव पार्दै सर्वसाधारण सरकारको संरक्षणबाट वञ्चित। ललिता निवास प्रकरणमा पक्राउ परेका सबैलाई तारिखमा छोड्न आदेश। 17 जनासँग धरौटी माग, 1 जनालाई साधारण तारिख। मिन बहादुरसँग मागियो 2 करोड 46 लाख। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य नभएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। केही तत्त्व जातीय र धार्मिक द्वन्द्व मच्चाएर व्यवस्था उल्टाउन खोजेको आरोप। सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखेटिरहेको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी केन्द्र तस्करीसँग मोटो रकम जम्मा गर्ने धान्दामा संलग्न भएको जिकिर। बीपी साहित्य महोत्सव काङ्ग्रेस केन्द्रीय कार्यालयमा सुरु। बीपीको विचारलाई आम मानिस बीच बुझाउन नसक्नु आफूहरूको कमजोरी भएको सभापति देउवाको स्वीकारोक्ति। विश्वका शक्ति राष्ट्रहरू सहभागी 2 दिने G20 सम्मेलन सम्पन्न। घोषणापत्रमा युक्रेनमा जारी युद्ध उल्लेख गरिए पनि रुसको आलोचना नहुँदा युक्रेन चिन्तित। र एसिया कपको सुपर 4मा वर्षाको कारण स्थगित। भारत र पाकिस्तान बीचको खेल आज। भारतले 24.1 ओभरमा 2 विकेटको क्षतिमा 147 रनबाट खेल सुरु गर्ने। अब समाचार विस्तारमा। चर्किएको महँगी र बढ्दो बेरोजगारीले मुलुकको समग्र क्षेत्रमा नकारात्मक प्रभाव पार्दै लगेको छ। व्यवसायीहरू आफ्नो व्यवसायबाट पलायन हुनुपर्ने अवस्था सृजना भएको छ। यी तमाम समस्यालाई नदेखेझै गरी सत्ता र राजनीतिको केन्द्रमा रहेका नेता मुलुकमा कुनै न कुनै कलहको बिउ रोप्ने काममा लागेका छन्। दलका नेता र तिनका आसेपासेहरूले राज्यको दोहन गरेर सेवा सुविधा लिइरहँदा जनता भने राज्यको सेवा सुविधाबाट लगभग पूर्ण रूपमा वञ्चित छन्। एक रिपोर्ट। आयातमा निर्भर नेपालको अर्थतन्त्र मूलतः गरिबी र बेरोजगारी उन्मुख छ। विभिन्न क्षेत्रमा कार्यरत कर्मचारी र श्रमिकहरूले रोजगारी गुमाउनु पर्ने अवस्था आएको छ। व्यवसायीहरू आफ्नो व्यवसायबाट पलायन हुने क्रम तीव्र छ। एकातिर बेरोजगारी बढ्नु र अर्कोतिर महँगी बढ्दा गरिब जनता निकै ठूलो मारमा परेका छन्। बजारमा हरेक वस्तुको मूल्य बढेर किनिसक्नु छैन। खाने तेल, घिउ, चामल, पिठो, दाल, मसला जस्ता सामग्रीको मूल्य अत्याधिक बढेको छ। खाने तेलको मूल्य 1 वर्षभित्र झण्डै दोब्बर हुन पुगेको छ। तरकारी र फलफूलको मूल्य पनि चर्किएको छ। स्वदेशमै उत्पादित तरकारीको समेत मूल्य स्थिर हुन सकेको छैन। लसुन, प्याज जस्ता दैनिक उपभोग्य सामग्रीमा झन् 50% मूल्य वृद्धि भएको छ। यस्तै निर्माण सामग्री फलामे छड, सिमेन्ट, रोडा, इट्टा, बालुवा, ढुङ्गा, गिट्टी, काठ, फलाम, स्टिल लगायतका सामग्रीमा पनि मूल्य वृद्धि भएको छ। भारतले विभिन्न वस्तुको निर्यातमा प्रतिबन्ध लगाएको मौका छोपेर व्यापारीहरूले पहिल्यै आयात गरिसकेको दैनिक उपभोग्य सामानमा समेत मूल्य बढाएर जनताको ढाड सेक्ने काम गरिरहेका छन्। 20 किलो प्रति बोरा चामलमा 300 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। तर पनि मूल्य वृद्धि नियन्त्रण गर्नेतर्फ सरकारको सामान्य ध्यान जान सकेको छैन। देशभर आर्थिक गतिविधि सुस्ताएको छ। औपचारिक रूपमा सरकार र राष्ट्र बैंकले नभने पनि व्यक्तिदेखि उद्योग व्यवसाय अर्थात् हरेक क्षेत्रमा आर्थिक मन्दी महसुस भइरहेको छ। यस्तो मन्दीका भुक्तभोगीहरू अत्तालिएका छन्। धरायसी तहमै व्यक्तिमा समेत आर्थिक मन्दी छाउन थालेपछि समाजमा विकृति मौलाउँदै गएको छ। नेपालीहरूको मुख्य चाड दशैं तिहार छठ नजिकै जाँदा सर्वसाधारणहरू थप समस्यामा पर्ने निश्चित छ। यस्ता गम्भीर समस्या कसरी समाधान गर्ने भन्नेमा सम्बन्धित मन्त्रीहरू कति पनि जिम्मेवार देखिँदैनन्। जसका कारण सत्तामा जानेहरू धनी बन्दै गएका छन् भने जनता झन गरिब बनिरहेका छन्। यो शैलीले देश बन्न सक्दैन। सधैँ जसो मुलुकमा कुनै न कुनै कलहको बिउ रोप्ने काम भइरहेको छ। दलका नेता र तिनका आसेपासेहरूले राज्यको दोहन
उत्पादन गरेर सेवा सुविधा लिइरहँदा जनता भने राज्यको सेवा सुविधाबाट लगभग पूर्ण रूपमा वञ्चित छन्। यो समग्र परिस्थितिले मुलुक कुन दिशामा गइरहेको छ भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। यसरी जनतामाथि राज्यले महँगीको डण्डा चलाउँदा समेत नागरिक समाजका अगुवा तथा आफूलाई अधिकारकर्मी भन्नेहरूले तमासा हेर्ने बाहेक केही गर्न सकेका छैनन्। यस्तो महँगीको मारले देशमा सरकार छ कि छैन त्यो समेत जनताले अनुभूति गर्न पाइरहेका छैनन्। तसर्थ अब नेपाली जनता सचेत र जागरुक हुनुपर्ने बेला आएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। जिल्ला अदालत काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 18 मध्ये 1 जनालाई साधारण तारिखमा र 17 जनालाई थरौटीमा छाड्ने आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले केशव तुलाधारलाई साधारण तारिखमा र अरू आरोपितलाई धरौटीमा छाड्ने आदेश दिएको हो। तुलाधारलाई भने जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी बनाइएको भन्दै अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको हो। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कागजात किर्ते आरोपमा मुद्दा चलाएको थियो। जिल्ला अदालतले भाटभटेनी सुपरमार्केटका सञ्चालक व्यवसायी मीनबहादुर गुरुङसँग सबैभन्दा धेरै 2 करोड 46 लाख रुपैयाँ धरौटी माग गरेको छ। त्यस्तै तत्कालीन मालपोत अधिकृत कलाधर देउजा र समर्जङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद प्रसाद पौडेलसँग जनही 15 लाख, तत्कालीन भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक रुद्रकुमार श्रेष्ठ, शहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर डिभिजनल इन्जिनियर बालकृष्ण श्रेष्ठ, दिल्ली बजार नापी कार्यालयका तत्कालीन सर्वेक्षक गहमन कुमार कार्की र दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन खरिदार गोपाल कार्कीसँग जनही 7,50,000 रुपैयाँ धरौटी माग गरेको छ। त्यस्तै समर्जङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख लोकहरि घिमिरे, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन नायब सुब्बा योगराज पौडेल, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन खरिदार नारायण राज मिश्र, नापी कार्यालय काठमाडौँका तत्कालीन अमीन अरुण कुमार श्रेष्ठसँग 7,50,000 धरौटी माग गरेको छ। तत्कालीन नापी अधिकृत ध्रुव प्रसाद अर्याल र तत्कालीन ओडा सचिव शिवजी भट्टराईसँग जनही 3,30,000 रुपैयाँ धरौटी माग गरिएको छ। नक्कली मोहीका आरोपित बाबु राजा महर्जन, देवनारायण महर्जन, सकलानन्द महर्जन र सञ्जय कुमार महर्जनसँग जनही 1,10,000 रुपैयाँ धरौटी माग गरिएको छ। जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी बनाइएका केशव तुलाधारलाई पनि साधारण तारिखमा रिहा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य नभएको टिप्पणी गर्नुभएको छ। उहाँले आफू प्रधानमन्त्री भएपछि पटक पटक कार्यकारी विरुद्ध अदालतमा मुद्दा परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विस्तृत शान्ति सम्झौताको मर्म विपरीत संविधान सभा संविधानको मूल प्रवाहमाथि कुठाराघात गर्दै प्रधानमन्त्रीका विरुद्ध मुद्दा हाल्ने काम भइरहेको प्रचण्डको जिकिर छ। मकवानपुरको हेटौडामा समाजवादीको मोर्चाले आइतबार आयोजना गरेको सन्देश सभामा सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री भएसँगै सरकारले भ्रष्टाचार, व्यथिति र कुशासनका विरुद्ध अभियान सञ्चालन गरेपछि सरकार विरुद्ध एक समूह लागेको आरोप लगाउनुभयो। आफूले एक खालको दबाव महसुस गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रकृतिको पक्षमा सुरु गरिएको नयाँ अभियान एक थरी मानिसहरूलाई मन परेको छैन। उनीहरूलाई कहीँ न कहीँ यो अभियान उनीहरूको सोचका विरुद्ध, उनीहरूले हिजो चलाएको व्यथितिका विरुद्ध, कुशासनका विरुद्ध परिलक्षित छ। त्यसकारण मैले यो अभियान सुरु गरेदेखि नै सरकारका विरुद्ध, नेतृत्वका विरुद्ध एक खालको दबाव विभिन्न कोणबाट महसुस भएकै छ। सन्देश सभामा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा महासचिव नेत्रविक्रम चन्दको विप्लवको प्रशंसा
गर्नुभएका प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आलोचना गर्नुभयो। केही तत्त्वहरू जातीय धार्मिक द्वन्द्वबाट देशलाई क्षति व्यक्षत गर्ने र व्यवस्था उल्ट्याउने तर्फ प्रेरित भएको उहाँको आरोप थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो आसन्न चीन भ्रमणका विषयमा विभिन्न दलका उच्च राजनीतिक नेतृत्वसँग छलफल गर्नु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा पूर्व प्रधानमन्त्रीहरू, दलका शीर्ष नेताहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायत सहभागी हुनुहुन्थ्यो। एक रिपोर्ट। प्रधानमन्त्रीले डाकेको छलफलमा नेताहरूले छिमेकीसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड दिनुपर्ने सुझाव दिएका छन्। उनीहरूले विगतका सम्झौताहरू कार्यान्वयनको अवस्थाबारे समीक्षा जरुरी रहेको भन्दै दुवै देशले एक अर्काको सुरक्षा लगायत द्विपक्षीय चासोका विषयहरूमा ध्यान दिनुपर्ने बताएका थिए। नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सकिने विषयहरूमा राम्रो गृह कार्य गरेर भ्रमण जानुपर्ने लगायतका विषयहरूमा ध्यान दिनुपर्ने नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका थिए। छलफलमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुने विश्वास दिलाउँदै त्यसका लागि आवश्यक गृह कार्य गरिएको जानकारी दिनुभयो। सरकारले दुवै छिमेकीका साथै विश्व समुदायमा सन्तुलित सम्बन्ध कायम राख्ने प्रस्ताउँदै प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले गरिरहेको विकास प्रयास, जलवायु परिवर्तन र त्यसले नेपाल जस्ता मुलुकलाई पारेको असर, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपालले खेलिरहेको भूमिका बारे लगायतका विषयमा जानकारी गराउने र संयुक्त प्रयासका निम्ति अपिल गर्ने उहाँको भनाइ थियो। बैठकपछि परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले प्रधानमन्त्रीको आसन्न अमेरिका र चीन भ्रमण सफल बनाउन सबै राजनीतिक तह एकजुट रहेको बताउनुभयो। उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ र आसन्न भ्रमणलाई सफल बनाउने बारेमा नेपालको सबै राजनैतिक तह तब्कामा चाहिँ सहमति भएको सन्देश म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा दिन चाहन्छु। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताउनुभयो। नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन। नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न परराष्ट्र नीतिको पक्षमा छ। चीन एउटा असल छिमेकी हो र चीनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ। त्यस्तो होइन भन्ने कुरामा विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति मैले आग्रह गरेको छु। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको सुझाव पनि ग्यावालीसँग मिल्न जान्छ। प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो। उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले चीन भ्रमणमा नेपाली नागरिकले थाहा पाउने गरी नेपालको नक्साबारे धारणा राख्न आफूले सुझाव दिएको बताउनुभयो। अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्नो धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो। जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भने हामीले भनेका छौँ। त्यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले चिनिया लगानी भित्राउन प्रधानमन्त्रीलाई आग्रह गरेको बताउनुभयो। चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने, एसेम्ब्ली लाइनहरू खोल्ने, स्पेसल इकोनोमिक जोनहरू बनाएर नै अनि धेरै कुरा जस्तै टेक्सटाइलहरू भयो, त्यस्तो एसेम्ब्ली लाइनहरू पनि भयो। त्यसको चाहिँ प्रोडक्ट चाहिँ फेरि चीनले नै आफू मार्फत चाहिँ निर्यात गरेर अनि त्यो मोडेलमा बढाउन हामीले आग्रह गरेका छौँ ताकि यहाँ चाहिँ रोजगारी, लोकल रूपमा रोजगारी चाहिँ सृजना होस्। प्रधानमन्त्री प्रचण्ड न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर उतैबाट चीन भ्रमणमा जाँदै हुनुहुन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि सन्दीप शर्माको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखेटिरहेको आरोप लगाउनु भएको छ। मीनबहादुर गुरुङ र यति होल्डिङ्सले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानी दुःख दिने काम गरेको अध्यक्ष ओलीको जिकिर थियो। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार च्यासलमा आयोजना गरेको कार्यक्रममा
उहाँले यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू भएको भन्दै यस्ताहरूको विरोध गर्न पाउने अवस्था समेत मुलुकमा नरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले धनी पूर्जाको आधारमा जग्गा खरिद गर्ने गुरुङलाई किन समातेको भनी सरकारलाई प्रश्न गर्नुभयो। छानीकन लखेट्छ त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारबाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि। ती ठुला कुरा गरेर हिँड्ने, अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। अध्यक्ष ओलीले कांग्रेस र माओवादी केन्द्रलाई सहकारीको अर्थ नै थाहा नभएको टिप्पणी गर्दै माओवादी मोटो रकम जम्मा गर्ने धन्दामा लागेको आरोप लगाउनुभयो। कांग्रेस र माओवादी, कांग्रेस सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले नै सहकारीको पक्षमा छैन, हुँदैन। अर्कोलाई नीतिको अर्थै छैन, अर्कोलाई कुनै नीतिसँग कुनै सरकार छैन। माओवादी भन्ने पार्टीलाई त्यो नीति सिति भन्ने कुरासँग कुनै सरकार छैन, उसले फाइदा मात्रै जान्दछ। यो सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल क्विन्टल सुन ल्याए जस्तो फाइदा लागेर गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई? उसलाई त थोकमा ढ्याक्ती फाइदा चाहियो। अध्यक्ष ओलीले बैंकहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभयो। ठूला पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने बैंकहरूले अझै पनि गरिबलाई भने ऋण दिँदै नदिएको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बीपी साहित्य महोत्सव सुरु भएको छ। ललितपुर स्थित नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आइतबारबाट बीपी साहित्य महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गर्नु भएको हो। कांग्रेस संस्थापन नेता बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा आयोजित साहित्य महोत्सवमा उहाँका साहित्यिक कर्मको चर्चा र छलफल हुनेछ। बीपीले दिनुभएको योगदानलाई युवा पुस्तामाझ बुझाउने आयोजकको भनाइ छ। महोत्सवमा विभिन्न स्रष्टा तथा कांग्रेस नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको छ। महोत्सवको उद्घाटन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले बीपीको राजनीतिक चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको बताउनुभयो। नेपाल समाजवाद उन्मुख राष्ट्र भनेर संविधानमा नै लेखेको भए पनि यसको मर्म अनुसार अभ्यास गर्न नपाएको उहाँको भनाइ थियो। बीपीको आर्थिक, सामाजिक तथा राजनीतिक विचारले मुलुकको समस्याको समाधान दिन सक्ने भन्ने दृढ विश्वास हुँदाहुँदै पनि उहाँको विचारलाई पर्याप्त बहस र छलफल गराउन नसक्नुमा आफूहरूको कमजोरी रहेको सभापति देउवाले स्वीकार गर्नुभयो। कारणले स्थायित्व पाएको छैन। नेपाल समाजवाद उन्मुख राष्ट्र भनेर संविधानमा लेखेका छौँ, तर यसको वर्ग अनुसार अभ्यास गर्न पाएका छौँ। नागरिकको कैयौँ अभाव, समस्या र असन्तुष्टि, समाजमा देखिएका विभिन्न विसङ्गतिलाई बीपीको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक र राजनीतिक विचारले ध्यान दिन सक्छ भन्ने दृढ विश्वास हुँदाहुँदै पनि उहाँको विचारलाई हरेक पुस्ताका नायकहरू बीच पर्याप्त बहस छलफल गराउन नसक्नु एउटा केही कमजोरी रहेका छन्। सभापति देउवाले अन्तर्राष्ट्रिय सम्बन्धका मामिलामा बीपी सबैको सहअस्तित्व र सम्मानलाई उच्च मान्यता दिने नेता भएको स्मरण गर्नुभयो। नेपाली राजनीतिमा सबैले सधैँ लिने नाम मध्येको एक हो बीपी कोइराला।
विश्व राजनीतिमै चर्चित कोइरालाको जीवनको अर्को महत्त्वपूर्ण पाटो साहित्य पनि हो। नेपाली साहित्यमा यौन मनोविज्ञान भित्र्याउने महत्त्वपूर्ण श्रेय पनि बीपीलाई नै जान्छ। राजनीतिक क्षेत्रमा उहाँले गरेको योगदानको विशेष चर्चा हुँदै गर्दा साहित्य क्षेत्र भने ओझेलमा पर्ने गर्दछ। यसैले होला यसपटक बीपीको जन्म जयन्तीमा कांग्रेसले उहाँको साहित्यिक पाटोलाई जोड दिएको छ। एक रिपोर्ट। विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो भने 2039 साल साउन 6 गते उहाँको निधन भयो। नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको उच्च राजनीतिक जीवनसँगै साहित्यिक पाटोले पनि विश्व स्तरमा अविस्मरणीय र चर्चित पात्रको रूपमा चित्रण गरेको छ। जेल जीवनमा रहँदा समाजवादको परिकल्पना गर्दै समाजमा देखिएका मानिसका मनोभावलाई लेखनको माध्यमबाट उजागर गर्ने साहित्यकारको रूपमा पनि उहाँलाई हेरिन्छ। नेपाली साहित्यिक जगतको आधुनिक कथा र उपन्यास विधामा बीपीका सृजना उच्च कोटिमा छन्। उहाँद्वारा लिखित सुम्निमा, आत्मवृत्तान्त, नरेन्द्र दाई, मोदी आइन, दोषी चस्मा, हिटलर र यहुदी लगायतका चर्चित कृतिहरू छन्। बीपीको लेखनमा व्यक्तिवादी भन्दा पनि समाजप्रतिको झुकाव बढी पाइन्छ। उहाँले हिन्दी भाषामा समेत साहित्य सृजना पस्किनु भएको छ। भनिन्छ बीपीको साहित्य कृति नपढी साहित्यको मर्म बुझिँदैन। तसर्थ पाठक र लेखकले बीपीको साहित्य अध्ययन गर्न सकेमा समाजको यथार्थपरक कुरालाई लेखनको माध्यमबाट उजागर गर्न सकिने साहित्यकारहरू बताउँछन्। यद्यपि कतिपय लेखकले समाजमा देखिएका विकृति विसङ्गतिलाई लेखनको माध्यमबाट स्वतन्त्र ढंगले उजागर गर्न भने नसकेको बुझाइ स्रष्टाहरूमा छ। समग्रमा बीपी कोइरालाले त साहित्यमा धेरै कुरा ल्याउनु भएको रहेछ नि त उहाँको साहित्य नपढ्दा त यो कुरा खुल्दैन। बीपी कोइरालाले लिन सक्ने कुरा के भनेदेखि मान्छेको कुरा निर्धक्क लेख। धेरै चाहिँ नै एउटा प्रपञ्च नगर। सबैले बीपीको शैलीलाई नकल गर्नुपर्छ भने होइन। धेरै राम्रो साहित्य लेख्नेहरू आइसके, धेरै छन्, धेरै प्रयोगशील भइसके, लेख्दै छन्। विश्वेश्वर प्रसाद कोइरालाबाट नेपाली मनोवैज्ञानिक कथाहरू लेखनको प्रारम्भ भयो, होइन, प्रकाशन भयो र त्यो ढङ्गले शीर्षस्थ कथाकारको रूपमा लिइन्छ। अहिले नेपालमै हेर्ने भने लेखकहरूको सङ्ख्या अलि बुझ्ने बालबालिकादेखि लिएर युवा पुस्ता, त्योभन्दा अलि माथिल्लो अब वयस्क पुस्ता जे भन्छ सबै चाहिँ व्यापक रूपमा लागिरहेको छ। धेरै लेखकहरू पाइन्छ। भनेपछि त्यो भाषाप्रतिको चासो भएर, साहित्यप्रतिको चासो भएर उनीहरू अगाडि बढिराखेका हुन्। मकै आन्दोलन बन्यौँ, केही आन्दोलन बन्यौँ, होइन, यो 62-63को जनआन्दोलनको कुराहरू भयो। त्यस पछाडि चाहिँ सृजनशील अराजकताको कुराहरू भयो, होइन, नेपाली साहित्यमा नारी स्वरका कुराहरू भयो। यो थुप्रै कुराहरू त छँदैछन्। तर अब चाहिँ के हो भन्दाखेरि हामीभित्रै भएका हाम्रा कुराहरूलाई नेपाली साहित्यमा हामीले बुझ्न चाहेनौँ भने, लेख्न सकेनौँ भने त्यो साहित्य जीवन्त हुन्छ जस्तो मलाई लाग्दैन। एउटा राजनीतिज्ञ र अर्को साहित्यकार, उहाँको दुईटा पाटाहरू छन्। एउटा साहित्यकार, साहित्यको पाटो र अर्को राजनीतिको पाटो। उहाँको साहित्यमा राजनीति छैन, किनभने हामीले उहाँको साहित्यहरू पढ्दाखेरि विशुद्ध साहित्य मात्रै उहाँको साहित्यमा पाउँछौँ। जस्तै कथामा उहाँको विशेष त कथा र उपन्यासमा योगदान छ। बीपीले साहित्यिक क्षेत्रमा दिनुभएको अतुलनीय योगदानलाई स्मरण र अनुसरण गर्दै हामी सबैले पनि समाजका मनोभावलाई बुझी र समाजका समस्याहरूलाई उजागर गर्दै लेखकले पनि लेख्नुपर्नेमा साहित्यकारहरू जोड दिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा विद्या तामाङ, ललितपुर। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कोशी प्रदेश सरकारमा सहकार्यका लागि कांग्रेससँग छलफल भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। गेवालीले पहिलादेखि नै कांग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको आरोप लगाउनुभयो। प्रदेशको हित र संविधानको रक्षाका लागि कांग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। यहाँ जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो, त्यसका लागि संविधान मिच्ने कामहरू भयो। त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। अब पनि त्यही बाटोमा जाने हो भने या त प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ, या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ। जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन्। मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेश
प्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ। त्यसो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेलोस् भन्ने हाम्रो प्रयास हुनेछ। हामी उहाँहरूसँग संवादमा छौँ। उपमहासचिव गेवालीले आफूले चीनसँग विश्वास बटुलेर आउन प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो। जुन ढङ्गको अलिकति विश्वासको सङ्कट जस्तो देखिएको छ नेपाल चीन सम्बन्धमा र चिनिया मित्रहरूको मनमा चाहिँ कतै नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि चीनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन। नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न परराष्ट्र नीतिको पक्षमा छ। चीन एउटा असल छिमेकी हो र चीनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ। त्यस्तो होइन भन्ने कुरामा विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति मैले आग्रह गरेको छु। उहाँले उच्च स्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन आग्रह गरेको बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 26% सकिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको कामको श्रावण मसान्तसम्मको भौतिक प्रगति 26.14% भएको नेपाली सेनाले जनाएको छ। आइतबार नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत सो सडक आयोजनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। आयोजनाको मोबिलाइजेसन सहित वित्तीय प्रगति भने 28.11% रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना प्रमुख कमल विक्रम शाहले जानकारी दिनुभयो। उहाँले आयोजनाको समष्टिगत कार्ययोजना मुताबिकका 11वटा क्लस्टर अन्तर्गतका 13वटा निर्माण प्याकेजहरूमध्ये 1 देखि 7 नम्बरसम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। आयोजनाको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण विवाद समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। द्रुत मार्गको मखुबेसी तथा मादेकपाड खण्डमा पर्ने प्याकेज नम्बर 8 ख र 10 को यही भाद्र 1 गते बोलपत्र आह्वान भएको छ। यसरी आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा प्रवेश गरिसकेका छन्। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण विवाद समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी हालतमा रहेको छ। उहाँले हालसम्म निर्माणाधीन 3वटा सुरुङ मार्गको जम्मा लम्बाइ 6.41 किलोमिटर मध्ये 2.66 किलोमिटरको निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मनोविदहरूले आत्महत्या रोकथाममा मानसिक स्वास्थ्य साक्षरता आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। मनोविद डाक्टर नरेन्द्र सिंह ठगुन्नाले मानसिक स्वास्थ्यको समस्याको कारणले आत्महत्याका घटना हुने गरेको भन्दै स्थानीय तहसम्मै मानसिक स्वास्थ्य साक्षरता आवश्यक रहेको बताउनुभयो। गरिबी, अशिक्षा र वैदेशिक रोजगारको कारणले परिवारमा विखण्डन आउँदा आत्महत्याका घटना बढ्न थालेको उहाँको भनाइ छ। डाक्टर ठगुन्नाले आत्महत्याको जोखिम भएका व्यक्तिमध्ये करिब 90%लाई पहिचान गर्न सकिने बताउनुभयो। काम गर्ने विज्ञहरूले, सम्बन्धित संस्थाहरूले अनि तपाईँको राज्यका निकायहरूले यदि हामीले मानसिक स्वास्थ्य साक्षरताको बारेमा सही तरिकाले जानकारी समुदायमा बजाउन सक्यौँ र मानसिक रोगको कारणले गर्दाखेरि मानसिक आत्महत्याको जोखिम बढ्दछ र
को जोखिम भएका व्यक्तिहरू मध्ये करिब 90% जतिलाई हामी पहिलेदेखि नै पहिचान गर्न सक्छौँ र त्यो पहिचान समयमा गरियो र त्यस्ता व्यक्तिहरूको मनका कुराहरूलाई चाहिँ एक्सप्रेस गर्ने वातावरण हामीले बनाउन सक्यौँ। जस्तै कनेक्ट, कम्युनिकेट, केयर, 3C को माध्यमबाट हामी आत्महत्याको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। मनोविद पदमराज जोशीले आत्महत्या रोकथाममा समाज, शिक्षक, प्रहरी र समुदायको भूमिका रहने उल्लेख गर्नुभयो। सरकारले मानसिक स्वास्थ्य रणनीति बनाए पनि त्यो कार्यान्वयनमा आउन नसकेको उहाँको टिप्पणी थियो। हामीले कनेक्ट गरिदिनु पर्ने हुन्छ। कनेक्ट गरिदिएपछि संवाद बोलिदिनुपर्छ, फलानु मान्छे जोखिममा छ भनेर बोलिदिनु पर्ने हुन्छ र त्यो बोलिदिएपछि उसका एक्टिभिटीलाई चाहिँ हामीले हेरचाह गरिदिनु पर्ने हुन्छ। यो तीनटा काम गर्न सकियो भने हामीले 4 सेकेन्डभित्रमा त्यो मान्छेले डिसिजन लिइरहेको, गलत डिसिजन लिएको कुरालाई चाहिँ डाइभर्ट गरेर एउटा मान्छेको जीवन बचाउन सक्छौँ। र स्लोगन पनि छ, टेक अ मिनट सेभ अ लाइफ भनेर। राज्यले अहिले आत्महत्या मात्रै होइन कि मानसिक स्वास्थ्य रणनीतिहरू बनाउँदैछ, अझै पनि त्यो कार्यान्वयनमा आइसकेको छैन, एक्ट बनेको छ, आइसकेको छैन। हरेक वर्ष सेप्टेम्बर 10मा यो दिवस मनाउने गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले हरेक वर्ष आत्महत्याका कारण 8 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने अनुमान गरेको छ। विश्वव्यापी आत्महत्यामध्ये लगभग 77% निम्न र मध्यम आय भएका देशहरूमा हुने गरेको तथ्याङ्क छ। कोशी प्रदेशमा पुनः बजेट सम्बन्धी अध्यादेश आइतबार जारी गरिएको छ। अध्यादेश जारी गरेसँगै प्रदेशमा भदौ 11 गतेदेखिको बजेट शून्यता अन्त्य भएको हो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 202 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा प्रदेश आर्थिक अध्यादेश 2080 र प्रदेश विनियोजन अध्यादेश 2080 जारी गरेको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त हुनुभएका कार्की नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष शनिबार सिफारिस गरेको थियो। यसअघि कार्की नेतृत्वको सरकारले जेठ 32 गते चालू आर्थिक वर्षका लागि बजेट सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशको प्रतिस्थापन विधेयक निवर्तमान मुख्यमन्त्री उद्धव थापाले ल्याउन नसकेपछि भदौ 11 गतेदेखि प्रदेश बजेट शून्यतामा गएको थियो। यसअघि ल्याएको बजेटमा कुनै फेरबदल नगरी जस्ताको तस्तै ल्याइएको आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका मुख्यमन्त्री कार्कीले जानकारी दिनुभयो। भीमदत्त राजमार्गको वैकल्पिक सडक दैजी जोगबुढा बुडर सडक खण्डमा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। ठेकेदारको ढिला सुस्तीले यात्रुहरू जीर्ण र हिल्लाम्मे सडकमा शास्तिपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। एक रिपोर्ट। विशेष गरी भारतमा काम गरेर फर्किएकाहरूले आउँदा सामान समेत ल्याउने भएकाले भारी सहित पैदल हिँड्न गाह्रो भएपछि जोखिम मोलेरै भए पनि गाडीको यात्रा गर्दछन्। उक्त सडकमा चल्ने सवारीलाई यात्रुले धक्का लगाएर गुडाउनु पर्ने अवस्था छ। शेरबहादुर देउवा 5 पटक देशको प्रधानमन्त्री बन्दा समेत आफ्नै निर्वाचन क्षेत्रमा पर्ने सडक मर्मतमा ध्यान नदिएको स्थानीय बताउँछन्। प्रधानमन्त्री 5 चोटि बन्नुभयो, अब उहाँ 7 चोटि जितिसक्नुभयो होइन। अब जनताले अझ भोट उहाँलाई नै दिनुहुन्छ। अब खै अब के छ त्यो थाहा भएन, तर अब बाटो चाहिँ बन्नुपर्ने हो। अब यहाँका कार्यकर्ता पालन पोषण, ठेकदार पालन पोषण मात्रै हो कि बाटोको स्थिति चाहिँ एकदमै नाजुकै छ। अब यो बाटोमा गाडी चलाउँदाखेरि सो खण्डमा पर्ने बेदकोट ताल भन्दा माथिको क्षेत्र पहिरोग्रस्त र जोखिमयुक्त छ। सडकमा थुपारिएको माटो, ढुङ्गा र खाल्डा खुल्डीले सवारी चलाउन जोखिम भएको चालकहरू बताउँछन्। बाटोको अवस्था खासै ठिकै छैन सर। अब हामीले त अब पहाडतिर जाने मान्छे अब चलिरहेको हुन्छ, छोटो हुन्छ होइन बाटो यहाँबाट उता जानलाई, त्यही भएर अब आउनै पर्छ। माथिबाट धेरै तेल पनि खान्छ।
2048 सालमा ट्र्याक खोलिएको यो सडक खण्ड निर्माण कम्पनीले समयमै कालोपत्रे नगर्दा समस्या भएको हो, जसका कारण सुदूरपश्चिमको पहाडी जिल्लाहरू जोड्ने वैकल्पिक मार्गको अभाव भएको छ। डडेलधुराको भित्री मधेसबाट कञ्चनपुर आउनु पर्दा घण्टौं लगाएर हिँडेरै आवत जावत गर्नुपर्ने र दैनिक उपभोग्यका सामान लैजाँदा स्थानीयले शास्ति भोग्नु परेको छ। हाम्रो 48 सालदेखि अहिलेदेखि बनिया बाटो है, म त जन्मेलै थिएँ त्यति बेला, अहिलेसम्म यो बाटो यसै छ। हामी बसेर यहाँ 15-20 वर्ष कि यसै हुन्छ, ठेका हुन्छ, अझ काम हुँदैन नि, यसै हुन्छ यो बाटो। यहाँको सरकारले अहिलेसम्म हेरेको छैन यो बाटोलाई। यहाँको जनताको माग चाहिँ के छ? माग हुने अब बाटोघाटो राम्रो हुनु पर्यो। अब हामीहरूलाई यहाँ बाटो धेरै खराब छ, अब हामीलाई धेरै गाह्रो भएको छ। यहाँ केही छैन व्यवस्था, हामीलाई सधैँभरि यस्तै छ। बाटो बर्खामा छ झन् कति गाह्रो हुन्छ, एकाट पहिरो एकाट बाटो सब बन्द हुन्छ। जेठदेखि बाटो बन्द भइहाल्छ। अब यो भदौ पनि अझ आज खुल्यो, नत्र त बाटो बन्द भइरहेको छ। चौमासी बाटो बन्द, 3-4 महिना मात्र यो चैत वैशाख फेरि यो 3 महिना हिउँदाको महिना मात्र खुल्छ, फेरि सबै बन्द हुन्छ बाटोहरू। बेदकोट ताल क्षेत्रसम्म सडकको अवस्था ठिक भए पनि त्यसभन्दा माथिल्लो क्षेत्रमा भने वर्षाले अधिकांश ठाउँमा क्षति पुगेको छ। उता डडेलधुराको परशुराम नगरपालिका जोगबुढा क्षेत्रमा पनि सडकको अवस्था उस्तै छ। पहाडी जिल्लाका लागि छोटो दूरीको भन्दै दैजी जोगबुढा सडक निर्माण दशकौं अघि थालिएको थियो। सडकको दुरावस्थाले पर्यटकको संख्यामा पनि गिरावट आएको छ। दैजी जोगबुढा सडक खण्डको 38 किलोमिटर मध्ये 28.5 किलोमिटर सडक कालोपत्रे गर्न 2 निर्माण कम्पनीलाई दिएको थियो। ठेकाको म्याद गुज्रिए पनि दुवै कम्पनीले हालसम्म 50% समेत निर्माण सम्पन्न गर्न सकेका छैनन्। दैजी लिपना सडक खण्ड अन्तर्गत हाम्रो कञ्चनपुर जिल्लाको खण्डमा छेलादेखि बेदकोट नगरपालिकाको छेलादेखि करिब 13 किलोमिटर अगाडिको क्षेत्रमा पूर्वाधार विकास कार्यालयले ठेक्का लगाएको हो र त्योभन्दा बाहेकको छेलादेखि यता दैजीतर्फको र छेलाभन्दा अगाडि 13 किलोमिटर अगाडिको क्षेत्र पनि बाँकी नै रहेको अवस्था हो। सम्भवतः मेरो जानकारीमा आएअनुसार यस वर्ष सङ्घीय सरकारको सडक डिभिजन कार्यालय मार्फत यसको ठेक्का भइकन कार्यान्वयन हुने भन्ने जानकारीमा आएको छ। र सुदूरपश्चिमका 7 पहाडी जिल्लालाई जोड्ने एक मात्र भीमदत्त राजमार्ग भएकोले त्यसको विकल्प दैजी बुडर सडक खण्ड भएकाले यसको निर्माणमा सरकारले तदारुकता देखाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणमा दोषीमाथि कारवाही हुने प्रतिबद्धता जनाउनु भएको छ। इजिप्टमा आयोजित कार्यक्रममा सहभागी भएर आइतबार स्वदेश फर्किनुभएका मन्त्री बस्नेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दोषीमाथि कारवाही गर्ने बताउनुभयो। गत सोमबार मकवानपुर थाहा नगरपालिका 10 घर भई हाल काठमाडौँको बाफल बस्ने 5 वर्षीय रेजिसा गोपालीको समयमा उपचार नपाउँदा अस्पतालमा मृत्यु भएको आफन्तले बताएका छन्। मन्त्री बस्नेतले घटनाबारे आफू बाहिर हुँदा पनि चासोका साथ हेरेको भन्दै इजिप्टबाट नै फोन गरेर मन्त्रालयका सचिवलाई छानबिन समिति बनाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। पैसाको अभाव भन्ने कुरा चाहिँ मैले सुनेको छैन। त्यो चाहिँ केही समय पहिला ट्रिटमेन्ट गर्नुपर्ने भिडभाड र बिरामीको लाइनले गर्दाखेरि त्यो समयमा भएन, त्यसले गर्दा मृत्यु भयो भन्ने कुरा मैले विदेशमा बसे पनि म त्यो खबर सुनेको थिएँ। त्यो खबर सुन्ने बित्तिकै मैले हाम्रो सचिवज्यू डाक्टर रोशन पोखरेलज्यूलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट छानबिन समिति बनाउने प्रक्रिया अगाडि बढेको छ तुरुन्तै भन्नुभएको थियो, बनायो होला। र त्यो चाहिँ केही त्यहाँ चाहिँ जाने त्यस्ता गल्तीहरू केही भएको रहेछ भने कारबाही हुन्छ। बालिका मृत्यु प्रकरणको छानबिन गर्न कान्ति बाल अस्पतालले डाक्टर प्रकाश जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। काइरोमा सम्पन्न जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा बसाइसराई र अव्यवस्थित बसोबासले स्वास्थ्य क्षेत्रमा परेका समस्याहरूको बारेमा छलफल भएको मन्त्री बस्नेतले जानकारी दिनुभयो। महिला अधिकार कर्मीहरूले घरेलु श्रमिक महिलाहरूको अदृश्य श्रमलाई दृश्य बनाउनु पर्ने आवश्यकता औल्याएका छन्।
आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महिला अधिकार कर्मीहरूले घरेलु महिला श्रमिकको आवाज बुलन्द बनाउनु पर्ने बताएका हुन्। उनीहरूले सबैभन्दा पहिला स्थानीय निकायमा घरेलु महिला श्रमिकहरूलाई सूचीकृत गर्नुपर्नेमा जोड दिएका छन्। घरेलु श्रमिकलाई मान्यता दिने काम राष्ट्रिय स्तरबाट सुरु गरिनुपर्ने उनीहरूको भनाइ छ। घरेलु श्रमिक महिलाहरूको आवाजलाई चाहिँ बुलन्द बनाउनु, किनभने अदृश्य छ यो हैन, घरेलु श्रमहरूको चाहिँ अदृश्य छ, यसलाई दृश्य बनाउन खोजेको हामीले चाहिँ। किनभने घरेलु श्रमलाई चाहिँ श्रम नै हो भनेर चाहिँ कसैले पनि मान्यता दिइरहेको छैन। त्यो पनि एउटा ठुलो यसलाई चाहिँ एकदम ठुलो महत्त्व दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी गइरहेछौँ हैन। घरेलु श्रमिक महिलाहरूले गरेको कामलाई पनि यो चाहिँ काम हो भनेर चाहिँ जो घरेलु श्रम चाहिँ यो चाहिँ कामै होइन भन्ने खालको छ, त्यसलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने हाम्रो चाहिँ आवाज उठाइरहेछौँ हामीले। कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौड्यालले घरेलु महिलाको अदृश्य श्रमलाई दृश्य बनाउन आवश्यक रहेको बताउनुभयो। अदृश्य श्रमलाई दृश्य र पहिचानमा ल्याउन सम्भव रहेको उहाँको भनाइ छ। त्यसरी चाहिँ लगेर अदृश्यलाई दृश्य बनाउनको लागि सजिलो छ, यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर त्यही हो, यो घरेलु श्रमलाई पहिला मान्यता दिने व्यवस्था चाहिँ हुन पर्यो। हामीले संविधानमै भनेका छौँ घरेलु श्रमलाई चाहिँ अकाउन्टमा जोड्ने होइन, देशको चाहिँ यो लेखा उसमा प्रणालीमा जोड्ने र त्यसपछि जोडेपछि यसलाई उत्पादनको चाहिँ काम मानेर काम गर्ने भनेर भनेका छौँ। यदि त्यो सब हुन सकेको भएदेखि अहिलेको यो घरेलु श्रमिक धेरै भिजिबल पनि हुन्थ्यो होला। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले श्रम बजारमा महिलाको सहभागिता बढाउने र सहभागिता भइसकेकाको पहिचान बढाउने खालको काममा जुट्नुपर्ने आवश्यकता रहेको बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अब वाणिज्य ब्याङ्कहरूले स्थानीय तहको सञ्चित खातामा रहेको रकमको 60% निक्षेपमा गणना गर्न पाउने भएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले उक्त निर्णय लिनुभएको हो। निर्णय कार्यान्वयनका लागि नेपाल राष्ट्र ब्याङ्कलाई पत्र पठाइएको अर्थ मन्त्रालयको प्रवक्ता धनीराम शर्माले जानकारी दिनुभयो। अब राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेपछि मात्र उक्त निर्णय कार्यान्वयन हुनेछ। उक्त निर्णय कार्यान्वयनमा आएपछि तत्काल ब्याङ्कहरूमा करिब 60 अर्ब रुपैयाँ थपिनेछ। ब्याङ्कहरूले गत असार मसान्तसम्म स्थानीय तहको खातामा रहेको रकमको 80% निक्षेपमा गणना गर्दै आएका थिए। अर्थ मन्त्रालयले निर्णय नगरेकै कारण साउन 1 देखि भने उक्त सुविधा खोसिएको थियो। अहिले यसअघिको 80% को सीमा घटाएर 60% बनाएर फेरि उक्त सुविधा निरन्तर गरिएको हो। निर्णयमा यो सुविधाको अवधि नतोकिए पनि क्रमशः घटाउँदै लैजाने भन्ने रहेको अर्थ मन्त्रालयका प्रवक्ता शर्माले जानकारी दिनुभयो। यसरी प्राप्त रकमका आधारमा ब्याङ्कहरूले प्रवाह गर्ने कर्जाको सदुपयोगताबारे अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरिएको र समितिको सुझावका आधारमा यो सुविधा निरन्तर हुने नहुने बारे निर्णय हुनेछ। स्थानीय तहको खातामा रहेको रकमको 60% ब्याङ्कलाई निक्षेपमा गणना गर्न दिने बारे अर्थ मन्त्रालयको निर्णयको पत्र भर्खरै प्राप्त भएको राष्ट्र ब्याङ्कले स्रोत पुष्टि गरेको छ। उक्त निर्णय कार्यान्वयनका लागि केही दिन भित्रै निर्देशन जारी गर्ने राष्ट्र ब्याङ्कको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका शक्ति राष्ट्रहरू सहभागी 2 दिने G20 सम्मेलन सकिएको छ।
शनिबारदेखि भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको सम्मेलन आइतबार सकिएको हो। आगामी नोभेम्बरमा भारतले G20 भर्चुअल शिखर सम्मेलन गर्ने घोषणाका साथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मेलन समापनको घोषणा गर्नुभयो। G20 सम्मेलनमा बेलायतका प्रधानमन्त्री ऋषि सुनक, अमेरिकाका राष्ट्रपति जो बाइडेन, अर्जेन्टिनाका राष्ट्रपति सहित विभिन्न 17 देशका प्रमुखहरू सम्मेलनमा सहभागी भएका थिए। सो सम्मेलनमा भारत हुँदै मध्यपूर्वबाट युरोप जोड्ने आर्थिक करिडोरको समेत घोषणा गरिएको छ। सम्मेलनले शनिबार 37 पृष्ठ लामो घोषणापत्र सार्वजनिक समेत गरेको छ। G20 को दिल्ली घोषणापत्रमा सर्वसम्मतिले युक्रेनमा जारी युद्ध उल्लेख गरिएको छ, तर रुसको आलोचना गरिएको छैन। सम्मेलनको संयुक्त घोषणापत्रमा युक्रेन युद्धबारे 7वटा अनुच्छेद रहे तापनि एक ठाउँमा पनि रुसको नाम उल्लेख छैन। युक्रेनले त्यसबारे प्रतिक्रिया दिँदै रुसको युद्धको बयानमा गर्व गर्ने कुनै कुरा नरहेको जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घोषणापत्रलाई ऐतिहासिक बताउँदै सर्वसम्मतिले पारित हुनुलाई उपलब्धि भएको जिकिर गर्नु भएको छ। सम्मेलनमा युक्रेन युद्धबारे छलफल हुने सम्भावना रहेको बताइएको थियो र जारी युक्रेन युद्धका विषयमा मतभेदका कारण संयुक्त वक्तव्य जारी गर्न चुनौती हुन सक्ने अनुमान गरिएको थियो। शुक्रबार साँझ आएको अविरल वर्षापछिको बाढीका कारण दक्षिण चीनको ग्वाङडोङ प्रान्तका 80,000 मानिसहरू विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारी सकिएको बताइएको छ। टाइफुन हाइकुई र मनसुनले बिहिबारदेखि पर्ल नदी डेल्टा क्षेत्रका धेरै सहर र काउन्टीहरूमा मुसलधारे वर्षा भइरहेको छ, जसका कारण बाढी, पहिरो र सडक अवरुद्ध भएको छ। प्रान्तीय विपद न्यूनीकरण आयोगले 15 सहरमा बढी जोखिम रहेको बताएको छ। सेन्जिन, जुहाई र जियाङमेन सहरहरू र फोसान, डोङ्गुआन र ग्वाङझाउका केही भागहरूमा विद्यालय समेत बन्द गरिएको छ। त्यस्तै 47 रेल सेवाहरू अवरुद्ध भएका छन् भने 79 सडक खण्डहरू, 6वटा टोल बुथ र एउटा पुल अवरुद्ध भएको छ। अब पालो खेल समाचारको। एसिया कपको सुपर 4मा वर्षाको कारण भारत र पाकिस्तान बीचको आइतबार स्थगित भएको खेल आज हुनेछ। श्रीलङ्काको कोलम्बोमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 24.1 ओभरमा 2 विकेट गुमाउँदै 147 रन बनाउँदा पानी परेर हुन नसकेको खेल आज त्यही अवस्थाबाट सुरु हुनेछ। भारत र पाकिस्तान बीचको खेलमा रिजर्भ डे राखिएका कारण आज हुने भएको हो। आज पनि खेल हुन सकेन भने खेल रद्द हुँदै दुवै टोलीले 1-1 अङ्क बाँड्नेछन्। भारतलाई पहिलो विकेटका लागि रोहित शर्मा र शुभमन गिलले 16.4 ओभरमा 121 रनको शतकीय साझेदारी गरे। रोहित 56 रनमा शादब खानको बलमा फहिम अशरफबाट क्याच आउट भए। गिल 52 बलमा 58 रनमा शाहिन शाह अफ्रिदीको बलमा अघा सलमानबाट क्याच आउट भए। भारतका विराट कोहली 8 र केएल राहुल 17 रनमा क्रिजमा छन्। 11औं कोरियन एम्बेसडर अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप आगामी भदौको अन्तिम सातादेखि सुरु हुने भएको छ। नेपाल तेक्वान्दो संघले आइतबार त्रिपुरेश्वरमा पत्रकार सम्मेलन आयोजना गर्दै आगामी भदौ 27 देखि 31 गतेसम्म अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप आयोजना हुने जनाएको हो। नेपाल स्थित दक्षिण कोरियाको दूतावास र संघको आयोजनामा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन लागेको हो। यसअघिका संस्करण राष्ट्रिय स्तरमा मात्र सीमित थियो। च्याम्पियनसिपमा भारत, बंगलादेश र नेपाल गरी 3 राष्ट्रका खेलाडीले खेल्नेछन्। नेपाली राष्ट्रिय तेक्वान्दो टोली चीनमा आयोजना हुने 19औं एसियाडको तयारीमा रहेकाले राष्ट्रिय टोली बाहेक खेलाडीले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाल तेक्वान्दो संघका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक भान बहादुर चन्दले
जानकारी दिए। च्याम्पियनसिपमा 711 महिला र 1067 पुरुष गरी कुल 1778 जना सिनियर तथा जुनियर खेलाडी सहभागी हुने सङ्घका उपाध्यक्ष चन्दको भनाइ छ। प्रतियोगिताका लागि 60 जना निर्णायक, 15 जना प्राविधिक र 35 जना स्वयंसेवकहरू तय गरिएको सङ्घले जनाएको छ। प्रतियोगिताका लागि करिब 35 लाख लागत लाग्ने आयोजकको भनाइ छ। चीनको हानचाउमा सहरमा आयोजना हुने 19औं एसियाडको 15 दिनको काउन्टडाउनसँगै गत शुक्रबारबाट टर्च र्याली यात्रा पनि सुरु भइसकेको छ। चीनको पूर्व क्षेत्र झेजियाङ प्रान्त स्थित हानचाउ सहरबाट उक्त टर्च र्याली सुरु भएको हो। एसियाडको आयोजकका अनुसार झेजियाङ प्रान्तका 11 सहर घुमाएर पुनः हानचाउमा नै उक्त टर्च र्याली आइपुग्नेछ। सो टोली आगामी सेप्टेम्बर 20मा टर्च र्याली लिएर उद्घाटन हुने स्थान हानचाउ पुग्नेछ। र्यालीमा 14 वर्षदेखि 84 वर्षसम्म 2000 भन्दा बढी टर्च वाहक सहभागी छन्। एसियाडमा कांस्य विजेता नेपाली बक्सर दीपक महर्जनले पनि सो टर्च बोक्नेछन्। आगामी सेप्टेम्बर 23मा हानचाउ शहरमा 19औं एसियाडको एक औपचारिक भव्य समारोहका बीच उद्घाटन हुँदैछ। सो एसियाडमा 45 राष्ट्रका 12,050 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। नेपालको तर्फबाट भने 29 खेलमा 23 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालले एसियाडका लागि सेफ्टी मिसन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कालाल घिसिङ र डेपुटी सेफ दी राखेपका बोर्ड सदस्य अञ्जन धमलालाई बनाउने तयारी गरिरहेको छ। आगामी भदौ 28 गते राखेपको बोर्ड बैठक पश्चात नेपाल ओलम्पिक कमिटीको प्रतिनिधिसहित सेफ्टी मिसनको टोली चीन जाने तयारीमा छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तामा पुगेकाहरू धनी बन्दै जाँदा जनतामाथि महँगीको डण्डा प्रहार। आर्थिक मन्दीले व्यक्तिको जनजीवनमा प्रभाव पार्दै सर्वसाधारण सरकारको संरक्षणबाट वञ्चित। ललिता निवास प्रकरणमा पक्राउ परेका सबैलाई तारिखमा छोड्न आदेश। 17 जनासँग धरौटी माग, 1 जनालाई साधारण तारिख। बिन बहादुरसँग बाँकियो 2 करोड 46 लाख। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य नभएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। केही तत्त्व जातीय र धार्मिक द्वन्द्व मचाएर व्यवस्था उल्टाउन खोजेको आरोप। सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी केन्द्र तस्करी मार्फत मोटो रकम जम्मा गर्ने धन्दामा संलग्न भएको जिकिर। बीपी साहित्य महोत्सव कांग्रेस केन्द्रीय कार्यालयमा सुरु। बीपीको विचारलाई आम मानिसबीच बुझाउन नसक्नु आफूहरूको कमजोरी भएको सभापति देउवाको स्वीकारोक्ति। विश्वका शक्ति राष्ट्रहरू सहभागी 2 दिने G20 सम्मेलन सम्पन्न। घोषणापत्रमा युक्रेनमा जारी युद्ध उल्लेख गरिए पनि रुसको आलोचना नहुँदा युक्रेन चिन्तित। र एसिया कपको सुपर 4मा वर्षाका कारण स्थगित भारत र पाकिस्तान बीच खेल आज। भारतले 24.1 ओभरमा 2 विकेटको क्षतिमा 147 रनबाट खेल सुरु गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।